ल सुरु गरौँ है। तिमीले स्लाइड देखिरहेको छौ नि, स्लाइड हेर है। स्लाइड हिजो कोइन्सिडेन्ट लाइन क्लिपिङ सकिएको थियो। आज नेक्स्ट एल्गोरिदम है, क्लिपिङको नेक्स्ट एल्गोरिदम या सेकेन्ड एल्गोरिदम भनेको लेन बास्की लाइन क्लिपिङ एल्गोरिदम। ल यो लेन बास्की लाइन क्लिपिङ एल्गोरिदम चाहिँ अलिक फास्टर छ हैन, हिजोको जस्तो रिकर्सिभ पनि छैन हैन। एकचोटि गरिसकेपछि यसको इन्टरसेक्सन पोइन्ट आइहाल्छ है। क्लिपिङ भनेको के अरे? क्लिपिङ भनेको म्याथमेटिकल प्रोसिडर हो है। कुनै क्लिप विन्डो भन्दा बाहिरको लाइनलाई या इमेजलाई या पोइन्टलाई हामीले डिस्कार्ड गरिदिने है। क्लिप विन्डो भित्रको मात्र अब्जेक्टलाई लिने। अब यसमा के छ भन्दाखेरि नि, तिमीहरूले प्यारामेट्रिक इक्वेसन भनेर त पढायो होला नि त, प्यारामेट्रिक इक्वेसन अफ अ लाइन सेगमेन्ट है। प्यारामेट्रिक इक्वेसन अफ द लाइन सेगमेन्टमा यो x इक्वल टु x1 प्लस u डेल x यति चाहिँ थाहा छ तिमीहरूलाई है। x इक्वल टु x1 प्लस u पनि लेखा हुन्छ कुनै कुनै बुकमा, कुनै कुनैमा t पनि लेखा हुन्छ है। बुक हेरी फरक फरक हुन्छ नोटेसन। टाइम इन्टरभल हो त्यो भनेको। कुरो बुझिरहेछ? जस्तै यो कसरी आयो भन्दाखेरि नि, तिमीहरूलाई म सिम्पल एउटा ड्रइङबाट थाहा। जस्तै अब कुनै लाइन छ है, यो लाइनको यो इनिसियल पोइन्ट सुरुको चाहिँ मैले के लेख्दिएँ, x1 y1 लेख्दिएँ है। फाइनल चाहिँ x2 हैन y2, ठिक छ। अब तिमीहरूलाई यो कुनै एउटा टाइममा, जस्तै 1 सेकेन्डमा यो लाइन ड्र गर्नु छ। जस्तै यहाँ सुरुको t भनेको चाहिँ या u भनेको चाहिँ 0 हुन्छ, 0 हैन, t भनेको चाहिँ कति र 0, अनि लास्टको t भनेको चाहिँ 1 है। एकछिनलाई मानौ यो लाइन चाहिँ 1 सेकेन्डमा तिमीले ड्र गर्नु छ, टाइम इन्टरभल 1 छ है, 1 सेकेन्ड छ। अब 3/4 सेकेन्डमा लाइन कहाँसम्म ड्र हुन्छ त, कुन पोइन्टमा पुग्छ भन्ने कुरा कसरी थाहा हुन्छ? जस्तै अब यो टी यहाँ छ है, यो टी चाहिँ अब कुनै एउटा 0.45 भनौँ हैन। यति टाइममा चाहिँ यो लाइन कहाँसम्म ड्र हुन्छ त भन्ने कुरा कसरी थाहा हुन्छ त? जस्तै x भनेको चाहिँ अब यहाँ सुरुदेखि लास्टसम्मको हैन, x1 देखि x2 सम्मको t मा चाहिँ कहाँनिर पुग्छ भन्दाखेरि नि, t भनेको यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्म चाहिँ x2 ट्राभल गर्यो हैन। अनि यति चाहिँ के गर्नुपर्छ, x1 ट्राभल गर्न छ भनेपछि 1 माइनस t x1 है। भनेपछि कति हुन्छ त, t यसमा फेरि मैले t लेख्दै u हो त, त्यो त u छ है, फेरि जे लेख्ने कुरा एउटै हो, प्लस x1 माइनस t x1 भनेको कति हो त, यो x1 अगाडि आउँछ, प्लस t कमन जान्छ, t x2 माइनस x1 भनेपछि x1 प्लस t, यो x2 माइनस x1 भने के हो फेरि, डेल्टा x, x1 प्लस x इक्वल टु x1 प्लस 2 डेल्टा x है। यहाँ अघिनाकोमा आएको पनि त्यही हो है, x इक्वल टु x1 प्लस t को ठाउँमा u मात्र लेखेको है, u डेल्टा x। जस्तै तिमीहरूलाई पनि यो फिगरबाट नि थाहा हुन्छ नि हैन, फिगरबाट नि थाहा हुन्छ। जस्तै यो यसमा हेर न, यो डेल्टा x भने x2 माइनस x1 है। यो t भनेको चाहिँ एकछिनलाई मानौ 0 छ भने कति हुन्छ, x भनेको x1 नै हुन्छ हैन। अनि यो t को भ्यालु 1 छ भने कति हुन्छ, x1 प्लस डेल्टा x, x1 प्लस डेल्टा x भनेको के हो हैन, x1 प्लस डेल्टा x भने फेरि के हो, कति हुन्छ त, x2 हुन्छ। t 0 हुँदाखेरि चाहिँ x1 मा बस्छ, t 1 हुँदाखेरि चाहिँ x2 मा जान्छ, र इन्टरभल भनेको 0 देखि 1 सम्म बिचमा, यो बिचमा हुन्छ है। यसरी एउटा लाइनलाई, लाइन सेगमेन्टलाई प्यारामेट्रिक इक्वेसनमा पनि रिप्रेजेन्ट गर्न सकिन्छ। यो लाइनलाई के गरेको त, यो लाइनलाई रिप्रेजेन्ट गरेको त नि, हो कि हैन, लाइनलाई यसरी
रिप्रेजेन्ट गर्न सकिन्छ प्यारामेट्रिक इक्वेसनमा भन्ने छ। त्यही भएर x इक्वल टु x1 प्लस u डेल x। सिमिलरली y कम्पोनेन्टमा के हुन्छ, y इक्वल टु y1 प्लस u डेल y। u को भ्यालु कति हुन्छ त 0 देखि 1 सम्म। 0 भन्दाखेरि इनिशियल पोइन्टमा, 1 मा इन पोइन्टमा र 0 देखि 1 को बीचमा इन्टरमिडिएट पोइन्टहरुमा है। ल चाहिँ थाहा भयो है। अब तिमीहरुलाई हिजो पढेको कुरा याद छ भने यो पोइन्ट क्लिपिङमा नि, पोइन्ट क्लिपिङमा x y भन्ने पोइन्ट क्लिप विन्डो भित्र कुन बेला पर्छ, जब x डब्ल्यू मिन भन्दा x सानो हुन्छ र x डब्ल्यू म्याक्स भन्दा x डब्ल्यू मिन भन्दा x ठुलो हुन्छ र x डब्ल्यू म्याक्स भन्दा x सानो हुन्छ। त्यसैगरी y को कम्पोनेन्ट चाहिँ y डब्ल्यू मिन भन्दा ठुलो हुनु पर्यो, y डब्ल्यू म्याक्स भन्दा चाहिँ सानो हुनु पर्यो। यो बेला चाहिँ यो x y पोइन्ट चाहिँ कहाँ पर्छ त क्लिप विन्डो भित्र पर्छ। यो क्लियर छ? हिजोको कुरा के भन्न पर्दैन तिमीलाई, याद छ नि हिजोको यहाँको त त्यसरी हिजोकै कुरा छ है यो। लाइन क्लिपिङमा है, के अरे पोइन्ट क्लिपिङमा। ल यही फिगर त हो नि, यो x p x y चाहिँ यो क्लिप विन्डो भित्र कुन बेला पर्छ, x चाहिँ x डब्ल्यू मिन भन्दा ग्रेटर हुनु पर्यो, x डब्ल्यू म्याक्स भन्दा लेसर हुनु पर्यो। त्यसरी y चाहिँ y डब्ल्यू मिन भन्दा ग्रेटर हुनु पर्यो, y डब्ल्यू म्याक्स भन्दा लेसर हुनु पर्यो। यही कुरा चाहिँ लेखाइरहेको छ यहाँ है, पोइन्ट क्लिपिङबाट सुरु गरेर चाहिँ। अब यहाँसम्म आइसकेपछि है, यो पोइन्ट क्लिपिङसम्मको कुरा यहाँ आइसक्यो है। अब अघि यो x लाई हामीले के गरेको, प्यारामेट्रिक इक्वेसनमा x1 प्लस u डेल्टा x है, प्यारामेट्रिक इक्वेसनबाट x को ठाउँमा यो राख्यो। यो लाइनलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्न सकिन्छ प्यारामेट्रिक इक्वेसनमा। अनि y को ठाउँमा y1 प्लस u डेल्टा y राख्यो है, यहाँबाट यो इक्वेसन आयो। क्लियर छ? त्यसपछि है अब यहाँ दुईटा कम्पोनेन्ट छ, एउटा यो अगाडिको कम्पोनेन्ट है, x डब्ल्यू मिन इज लेसर अर इक्वल टु x1 प्लस u डेल्टा x, यहाँसम्म हैन एउटा कम्पोनेन्ट यो भयो है। अर्को भनेको पछाडिको है, पछाडि यतिलाई पनि एउटा कम्पोनेन्ट मान्न सकियो है। पहिला सुरु अगाडिको यति मात्र लिउँ ल, x डब्ल्यू मिन इज लेसर अर इक्वल टु x1 प्लस u डेल्टा x है। यतिलाई मात्र लिँदाखेरि के हुने भयो त, अब यति मात्र लिँदाखेरि x डब्ल्यू मिन इज लेसर अर इक्वल टु x1 प्लस u डेल्टा x हुने भयो। त्यसपछि यसलाई अगाडि यसलाई यो u डेल्टा x अगाडि, x डब्ल्यू मिनलाई पछाडि लाँदाखेरि यो प्लसको यहाँ माइनस हुन्छ, यो यतातिर अगाडिको प्लसको यहाँ माइनस हुन्छ। यति लेख्न सक्यो है। यहाँसम्म आएको क्लियर छ नि? यहाँसम्म आएको सबैलाई क्लियर छ है? यो डेरिभेसन गर्दैछु है म। ल यहाँसम्म क्लियर छ है सबैलाई? त्यसपछि अब नेक्स्ट पार्ट हेरौँ, यो पछाडिको पार्ट। यसमा पनि सिम्प्लिफिकेसन गरेको मात्र हो है। u डेल्टा x इक्वल टु के हुन्छ त x डब्ल्यू म्याक्स माइनस x1, यो पनि आयो है। सिमिलरली y कम्पोनेन्ट पनि त्यही गर्न सकिन्छ, यो y कम्पोनेन्ट पनि हैन, u माइनस u डेल्टा y इज लेसर अर इक्वल टु y1 माइनस y डब्ल्यू मिन, यो गर्न सकिन्छ। त्यसैगरी u डेल्टा y लेसर अर इक्वल टु यो y डब्ल्यू म्याक्स माइनस y1, यो पनि आयो है। यहाँसम्म आयो भनेपछि यहाँ चारवटा इक्वेसन जस्तो आयो है, यो दुईटा है, यो दुईटा माथिको तलको दुईटा। अब यहाँ हेर है, अगाडि के छ त, यो र यो दुईटा भनेको, अनि यो अगाडि माइनस u डेल्टा x छ, यहाँ चाहिँ u डेल्टा x छ, यहाँ माइनस u डेल्टा y छ, यहाँ चाहिँ u डेल्टा y छ है। each of these four inequalities can be expressed in u को ठाउँमा u भयो हैन, अनि यो pk है, यो डेल्टा y डेल्टा x माइनस डेल्टा x माइनस डेल्टा pk मानिदिए, लेसर अर इक्वल टु q, पछाडिकोलाई qk मानेर यसरी एक्सप्रेस गर्न सकिन्छ हैन। अब के को भ्यालु 1 2 3 4 है, किनभने 4 छ भन्दाखेरि हाम्रो चारवटा चाहिँ बाउन्ड्रिज छ है, लेफ्ट राइट लोअर के अरे बटम या लोअर र माथि अप है। ल अब है
k1 equal to 1 है। अब यहाँ हेर है, तिमीहरूले यहाँबाट पनि थाहा पाउन सक्छौ। जस्तै यो के को भ्यालु 1 हुने बेलामा है, p को के को भ्यालु 1 हुने बेलामा p1 इक्वल टु है, p1 इक्वल टु यहाँ हेर है, p1 इक्वल टु माइनस u डेल्टा x है, माइनस u डेल्टा x इक्वल टु u p1 हुन्छ भने u काटिन्छ, p1 इक्वल टु माइनस डेल्टा x हुन्छ है, माइनस डेल्टा x है। अर्को कुरा यहाँ बुझ्ने कुरा पनि छ, के भन्दाखेरि यो के छ, x1 माइनस x डब्लु मिन छ है। x डब्लु मिन भनेको के हो त, लेफ्ट बाउन्ड्री हो है। यसले के टेस्ट गर्छ त, इज द लाइन इनसाइड द लेफ्ट बाउन्ड्री, लेफ्ट बाउन्ड्री भनेर इनसाइड छ कि छैन भनेर यसले चेक गर्छ है। p1 इक्वल टु माइनस डेल्टा x आएको बुझाएको थियो नि पहिला, केही पनि हैन, के को ठाउँमा 1 राखिदिएको हैन, अनि u p1 इक्वल टु माइनस u डेल x इक्वल गरिदिएको है। अनि q यो पछाडिको q के भयो, q के को ठाउँमा 1 राखेपछि q1 इक्वल टु x1 माइनस x डब्लु मिन आयो है। सिमिलरली k2 के इक्वल टु 2 राख्दाखेरि के हो त, p2 इक्वल टु यो यसमा राख्ने, p2 इक्वल टु डेल्टा x हुन्छ, अनि q2 इक्वल टु x डब्लु म्याक्स माइनस x1 हुन्छ है। अब यो x डब्लु म्याक्स माइनस x1 भनेको त राइट बाउन्ड्री चेकिङ गरिरहेको है, इज द लाइन इनसाइड द राइट बाउन्ड्री। सिमिलरली k3 k4 है, यो माइनस डेल्टा y हैन, अनि q3 इक्वल टु y1 माइनस y डब्लु मिन, q4 इक्वल टु y म्याक्स माइनस y1। यति भइसकेपछि अब यसको अर्को पनि फिचरहरु क्यारेक्टरिस्टिकहरु हेरौँ है त। When the line is parallel to a view window boundary, the p value for the boundary is 0। यहाँ है, p भ्यालु भनेको के छ, p1 p2 p3 p4 मा एकचोटि ध्यान दिएर हेर त। p1 भनेको के छ, माइनस डेल्टा x, p2 भनेको डेल्टा x, अनि p3 भनेको माइनस डेल्टा y, p4 भनेको डेल्टा y है। ल अब यहाँ एकजनालाई सोध्छु म, अदित तुलाधर, अदित तुलाधर, खै तिमी किन? हजुर सर, मलाई एउटा कुरा भन है, यो अनम्युटेड। अब भन, यो के भन भन्दाखेरि यो डेल्टा x भनेको चाहिँ के हो? डेल्टा x हजुर, डेल्टा x भनेको के हो? x2 माइनस x1 हो नि, रिजन डेल्टा x x2 माइनस x1 हो नि है के? हामीले डेल्टा x कहाँबाट ल्याएको? यहाँ माथि उ यो त्यो माइनस x1 लाई डेल्टा x लेखेको त नि, हो कि हैन? सिम्पली बुझ्दाखेरि पनि यस सर। अब x2 माइनस x1 इक्वल टु 0 छ भन्नुको मिनिङ के हो? भन्न मलाई, x2 माइनस x1 इक्वल टु 0 छ भने के हो? x2 माइनस x1 इक्वल टु 0 भनेको x1 इक्वल टु x2 हो कि हैन? क्लियर छ? यस सर। x1 भन्नुको मिनिङ के छ? x इन्क्रिमेन्ट, x तिर त इन्क्रिमेन्ट 0 छ, x इन्क्रिमेन्टै छैन, हो कि हैन? ठीक छ? यस सर। ए ठीक छ सर। ए पहिला कुरा बुझ। ल अब यहाँ हेर है, जस्तै क्लिप विन्डो यहाँ यस्तो छ है। अब x2 माइनस x1 भनेको डेल्टा x, डेल्टा x इक्वल 0 भन्नुको मिनिङ के छ? x इन्क्रिमेन्ट यतातिर x इन्क्रिमेन्ट छँदै छैन है, छैन भनेपछि लाइन के हुने भयो? लाइन यस्तो हुने भयो, हो कि हैन? x इन्क्रिमेन्ट नभएको त यस्तो हुन्छ नि लाइन, कि यस्तो हुने भयो, कि यस्तो हुने भयो, कि यस्तो हुने भयो है, कि त लेफ्टमा हुन्छ कि बिचमा हुन्छ, या यो इन्टरसेक्सन गर्छ या इन्टरसेक्सन गर्दैन। जस्ट लाइन त y एक्सिस सँग प्यारलल हुने भयो। क्लियर छ? डेल्टा x इक्वल टु 0 भनेपछि यो हुन्छ कि हुँदैन? लाइन एक्सिस छ भन्न पर्यो मात्र। यदि डेल्टा y इक्वल टु 0 भयो भने के हुन्छ त? y1 इक्वल टु y2, लाइन के छ? x एक्सिस सँग प्यारलल छ
हो कि हैन? क्लियर छ? क्लियर छ? के भनेको? When the line is parallel to window boundary, the p value for that boundary is 0. p भ्यालु भनेको कि त डेल माइनस डेल एक्स छ, कि त डेल एक्स छ, कि त माइनस डेल वाई छ, कि त डेल वाई छ है। माइनस 0 भनेको 0 हो नि एउटै कुरा। त्यही भएर p भ्यालु 0 आयो भने कुनै लाइनको लागि त्यो लाइन के रहेछ त? विन्डो बाउन्ड्री लाइनसँग प्यारलल छ। प्यारलल हुन्छ, यति भन्न खोजेँ मैले। कुरो बुझिरहेछ? क्लियर छ यो लाइन? When the line is parallel to a view window boundary, the p value for that boundary is 0. p को भ्यालु 0 भएपछि के हुने भयो त? लाइन चाहिँ प्यारलल छ भन्ने कुरा बुझ्ने भयो अहिले है, कुनै एउटा बाउन्ड्रीसँग है। ल नेक्स्टमा जाउँ। When pk is lesser than 0, as u increases, the line goes from the outside to inside है। p lesser than 0 भनेको के हो? p lesser than pk lesser than 0 भनेको के कुन बेला हुन्छ? यहाँ कुन बेला चेक गरेर चाहिँ हेर है। यहाँ p1 lesser than 0 भनेको के हो त? यो x1 minus xw min है। xw min भनेको के हो त? लेफ्ट बाउन्ड्रीले काटेको छ कि छैन हेर्दा। त्यही भएर के हो त? के हो त यो? के हो त? लाइन चाहिँ अब आउटसाइडबाट इनसाइड है। लाइन चाहिँ अब आउटसाइडबाट इनसाइड गइरहेको छ भन्ने बुझ्ने हो है। आउटसाइडबाट इनसाइड गयो भने त लेफ्ट बाउन्ड्री काट्ने हो नि। यदि pk ग्रेटर देन 0 छ भने के हो त? आउटसाइड के इनसाइडबाट आउटसाइड है। pk लेसर देन 0 छ भने इन्टरिङ इन द विन्डो है। अनि pk ग्रेटर देन 0 छ भने एक्जिटिङ है, इनसाइड टु आउटसाइड। यो भयो। अब हेर है नेक्स्टमा फेरि। When pk equal to 0 and q is lesser than 0, then the line is trivially invisible because it is outside the view window. भन्न खोजेको कुरा बुझिरहेछ? एउटा पहिलो पार्ट हेर त। When pk is equal to 0, pk 0 भन्नुको मिनिङ के हो? p% 0 हुनुको मिनिङ के हो? लाइन कुनै विन्डो बाउन्ड्रीसँग प्यारलल छ है, प्यारलल छ। अनि qk is lesser than 0, qk lesser than 0 छ भन्नुको मिनिङ के हो? qk जस्तै यो एकछिनलाई मानौँ p1 चाहिँ अब एकछिनलाई मानौँ 0 आयो है। pk p1 k equal to 1 राख्दै 0 आयो। अनि qk lesser than 0 भन्नुको मिनिङ के हो? qk lesser than 0 कुन बेला हुन्छ यसमा? xw min is greater than x1। यो लाइन यो सुरुको लागि क्लियर है। यदि p1 चाहिँ 0 आयो एकछिनलाई मानौँ र q1 lesser than 0 भन्नुको मिनिङ के हो? xw min is greater than x1 भनेपछि xw min भन्दा x1 के छ? लेसर छ भनेको के हो त? त्यो विन्डोमै क्रस गरेन भनेको कुरा बुझिरहेछ? भनेको कुरा बुझिरहेछ? ल यहाँ है। यसमा नि जस्तै अब जस्तै यो विन्डो छ हैन। अब उसले के भनेछ? pk 0 छ भनेछ। pk 0 भनेपछि लाइन के छ त? अब कुनै एउटा यो प्यारलल छ, यो प्यारलल प्यारलल हैन, प्यारलल हुन सक्छ। अब यहाँ भित्र क्रस गर्छ कि गर्दैन भने केले डिसाइड गर्छ त? अब qk ले। qk लेसर देन 0 छ भने जस्तै यो कन्डिसनको लागि हो भने के छ? qk कुन बेला लेसर हुन्छ? xw min is greater than x1। xw min is greater भनेपछि के हुन्छ? xw min त यो हो। xw min is greater than x1 भनेपछि पोइन्ट त यहाँ पर्यो भनेपछि यसलाई क्रसै गरौँ प्यारलल टु y एक्सिस अनि आउटसाइड द क्लिप विन्डो भयो भनेपछि है। भनेपछि के भयो त? When pk equal to 0 and qk is lesser than 0, then the line is trivially invisible because it is outside the view window है। विन्डो भ्यू विन्डो भन्दा के हो त? क्लिपिङ विन्डो भन्दा चाहिँ आउटसाइड पर्छ है। जस्तै यो केसको लागि के हो? सुरुको लागि के भयो त? यो सुरुको लागि त के भयो? लाइन यसरी अगाडि पर्यो है। सेकेन्डको लागि केसको लागि भयो कहाँ पर्थ्यो त? सेकेन्ड केसको लागि भयो है। p2 को लाइन यहाँ 0 आएको भए यहाँ p2 0 आयो, यो p1 0 आएपछि p2 0 आउँछ। अनि xw max is यो के रे q2 is lesser than 0 कुन बेला हुन्छ? यदि
के हो त x1 इज ग्रेटर देन x डबल म्याक्स x1 ग्रेटर देन x डबल म्याक्स भनेको चाहिँ के हो त x डबल म्याक्स त यो छ यो भन्दा x1 ग्रेटर छ भने चाहिँ यो भन्दा बाहिर पर्यो यो लाइनमा पर्यो यतातिर है यता परे नि के हो त यो त टोटली आउटसाइड भयो है अब नेक्स्ट अर्कोमा हेरौँ है अब यदि p3 0 इक्वल टु 0 छ भने के हो त y1 यो q3 कुन बेला लेसर देन 0 हुन्छ y min इज ग्रेटर देन y1 y min इज ग्रेटर देन y1 भनेपछि के हो त y min भनेको यो हो के भन्दा y min ग्रेटर छ भने y1 चाहिँ तल आयो है यदि अर्को कन्डिसनको p4 लाई हो के हो त y max इज लेसर देन y1 y1 इज ग्रेटर देन y max भनेपछि के हुन्छ त लाइन कहाँबाट जान्छ त यहाँ माथिबाट जान्छ यो चारवटा कन्डिसन यो बुझ्यो यो कन्डिसन बुझ्यो सर यो है when pk equal to 0 and qk is lesser than 0 then the line is trivially invisible because it is outside view window है outside भयो है अर्को नेक्स्टमा जाउँ when pk is equal to 0 and qk is greater than or equal to 0 then the line is inside the corresponding window अब चाहिँ हामीले इन्टरसेक्सन पोइन्ट निकाल्नु पर्यो है यो यहाँ हेर यो कन्डिसन यो pk is equal to 0 qk lesser than 0 छ भने चाहिँ टोटली आउटसाइड भयो है होइन भने चाहिँ अब फर्मुला आउनु पर्ने हुन्छ है यहाँ कन्डिसन फेरि पनि भन्दिन्छु है म ल pk equal to 0 भने के हो प्यारलल टु द क्लिपिङ बाउन्ड्रिज क्लियर छ pk भने के हो त p1 भनेको माइनस डेल x p2 भनेको डेल x p3 भनेको माइनस डेल y p4 भनेको डेल y कि त डेल x कि त डेल y कि त माइनस डेल x कि त माइनस डेल भनेपछि यो pk 0 भयो भने कुनै एउटा क्लिपिङ विन्डो बाउन्ड्रीसँग चाहिँ लाइन चाहिँ प्यारलल भयो pk 0 भने एन्ड pk इक्वल 0 एन्ड qk इज लेसर देन 0 छ भने कम्प्लिटली आउटसाइड यो भर्खरै भनेको कुरा है यो pk इक्वल 0 एन्ड qk इज ग्रेटर अर इक्वल टु 0 है यो लाइन प्यारलल त हो pk इक्वल टु 0 भन्ने बित्तिकै लाइन प्यारलल टु द बाउन्ड्री हो तर के हो त क्रस गर्छ है इनसाइड पर्छ है यदि pk लेसर देन 0 छ भने के हो त लाइन के हो त x लेफ्टबाट आउटसाइडबाट इनसाइड जान्छ pk ग्रेटर देन 0 छ भने इनसाइडबाट आउटसाइड आउँछ ल यति कुरा भयो है अब यो u1 u2 भनेको अघि भनेको टाइम इन्टरभल है t1 र t2 भने जस्तै हो यो चाहिँ अब फर्स्ट यो कुन टाइम इन्टरभलमा चाहिँ क्लिप विन्डोसँग या भ्यू विन्डोसँग चाहिँ त्यो लाइन इन्टरसेक्ट गर्छ भनेको टाइम इन्टरभल निकाल्ने हो यसमा के गर्ने टाइम इन्टरभल निकाल्ने हो है फर्स्ट इन्टरभलमा कहाँनिर कति इन्टरभलमा क्रस गर्छ सेकेन्ड कति टाइम इन्टरभलमा चाहिँ यो बाउन्ड्रीसँग इन्टरसेक्ट गर्छ भनेर u1 र u2 निकाल्ने हो है u1 र u2 निकालिसकेपछि अब x र y को भ्यालु निकाल्न सकिन्छ हामीलाई x1 ड्याश y1 ड्याश र x2 ड्याश y2 ड्याशको है अब यसको लागि हेर है सुरुमा pk लेसर देन 0 मा pk लेसर देन 0 भने के हो लाइन के हो आउटसाइडबाट इनसाइड हो हैन आउटसाइडबाट इनसाइड भनेको x1 बाट बढ्दै छ त्यो है x1 भनेको के हो त x1 मा u को भ्यालु कति हुन्छ 0 हैन x2 मा 1 हुन्छ भने थिए नि मैले t को भ्यालु या u को भ्यालु अब x1 बाट बढ्दै बढ्दै कुन टाइम इन्टरभलमा त्यसले इन्टरसेक्ट गरे त लाइनले भ्यू विन्डोको कुनै एउटा बाउन्ड्री कुन टाइम इन्टरभलमा इन्टरसेक्ट गर्यो भने टाइम इन्टरभल कसरी निकालिन्छ 0 बाट स्टार्ट गर्दै बढ्दै जान्छ है अनि qk बाइ pk को भ्यालु र 0 मा जुन म्याक्सिमम छ त्यसलाई लिने है u1 लिने त्यसैगरी अब सेकेन्डमा के छ pk इज ग्रेटर देन 0 भने के हो त अब राइट बाउन्ड्री हैन या इनसाइडबाट आउटसाइड भनौं राइट बाउन्ड्री भने इनसाइडबाट आउटसाइड जाने बेलामा के हुन्छ त अब यो म्याक्सिमम भनेको 1 हो 1 भनेको त x2 नै भइहाल्यो हैन त्यो भन्दा नि अगाडि पनि त क्रस गर्न सक्छ नि x2 नै नपुगेर पनि इन्टरसेक्सन गर्छ त्यही भएर मिनिमम अमंग द 1 एन्ड qk बाइ pk को भ्यालु निकाल्नु हामीले के गर्नु पर्यो यसमा भन्दाखेरि qk र pk को भ्यालु निकाल्नु पर्यो अनि qk बाइ pk को यो सिम्प्लिफिकेसन गर्नु पर्यो जुन चाहिँ यदि pk इज लेसर देन 0 छ भने यो चाहिँ के हो त यो सुरुको u t टाइम इन्टरभल 1 को लागि चाहिँ यो क्यान्डिडेट हुने भयो है यो qk बाइ pk भने के हो त u1 है u1 को क्यान्डिडेट हो यो है अनि यो पछाडीको यो pk ग्रेटर देन 0 मा यो
QK by PK भनेको के हो त U2 को लागि क्यान्डिडेट हो यो है यो कतिवटा हुन्छ सबै क्यान्डिडेटहरु राख्ने यस PK लेसर देन 0 को लागि म्याक्सिमम एमङ देम हैन PK ग्रेटर देन 0 को लागि मिनिमम एमङ देम लिने यसरी U1 र U2 है दुईटा टाइम इन्टरभल थाहा पाइसकेपछि हामीले के गर्ने त भ्यालु निकाल्न सक्छौं इन्टरसेक्टिङ पोइन्ट है यदि U1 इज ग्रेटर देन U2 छ भने चाहिँ के हो त कम्प्लिटली आउटसाइड यो पनि एउटा कन्डिसन है U1 इज ग्रेटर देन U2 छ भने के हो त कम्प्लिटली आउटसाइड रिजेक्ट गर्दिनु है ल अब ट्रिभियल रिजेक्सन हिजो भनेको कुरा हो है अघिकै कुरा हो यो P1 PK 0 भयो र QK लेसर देन 0 छ भने कम्प्लिटली आउटसाइड है यो कुराहरु भयो ल अब एल्गोरिदममा जाउँ है हामी अब पहिला सुरु के गर्ने इफ PK इक्वल टु 0 PK र QK को भ्यालु निकाल्न त आइरहेछ तिमीहरुलाई PK भने के हो त K को भ्यालु 1 2 3 4 राख्नु P1 भनेको -डेल x हामीले x1 x2 दिएको छ भने डेल x निकाल्न आइहाल्छ P2 भनेको डेल x हैन P3 भनेको -डेल y y1 y2 y1 को भ्यालु आइहाल्छ P4 भनेको डेल y हैन यो पनि आयो PK को भ्यालु निकाल्न गाह्रो छैन है यो भ्यालु निकाल्दाखेरि PK इक्वल टु 0 छ फर सम के देन द लाइन इज प्यारलल टु द क्लिपिङ बाउन्ड्री नाउ टेस्ट फर QK है QK निकाल QK भने के हो त अब x1 Q1 को लागि x1 माइनस x min हैन या Q2 भनेको x डबल म्याक्स माइनस x1 हैन अनि Q3 भनेको चाहिँ y1 माइनस y min y डबल min Q4 भनेको चाहिँ y डबल म्याक्स माइनस y है यो कुराहरु त Q पनि निकाल्न आउँछ है PK इक्वल टु 0 र QK त्यही K को लागि QK चाहिँ के हो त लेसर देन 0 छ लाइन इज कम्प्लिटली आउटसाइड अघि भनेकै कुरा है PK 0 छ र QK त्यही K को लागि फेरि है सेमी K को लागि PK 0 छ र QK लेसर देन 0 छ भने कम्प्लिटली आउटसाइड गर्नै परेन है गर्नै परेन एन्ड क्यान बी इलिमिनेटेड फर PK इक्वल टु 0 फर सम के अब चाहिँ QK ग्रेटर देन 0 छ भने के हो त लाइन इज प्यारलल बट वन अफ द क्लिपिङ बाउन्ड्री एन्ड सम पोर्सन अफ लाइन इज इनसाइड है भनेपछि यो लाइन के हो त अब कुनै एउटा लाइन क्लिपिङ बाउन्ड्रीसँग त प्यारलल छ तर इन्टरसेक्ट गरेको छ है फर नन जीरो PK नन जीरो छ भने RK इक्वल टु के हो त QK बाइ PK गर्ने भनेको थियो नि हामीले U निकाल्ने भन्थ्यो नि यो RK भनेको के हो त U को क्यान्डिडेट निकाल्न खोज्यो है PK इज लेसर देन 0 देन लाइन प्रोसिड फ्रम आउटसाइड टु इनसाइड है आउटसाइड टु इनसाइड भनेको x1 बाट चाहिँ x बढ्दै चाहिँ भएर U1 भनेको के हो त maximum of 0 and values of RK भनेको QK by PK छ है यदि यो PK 0 लेसर देन 0 छ भनेको मिनिङ के हो नेगेटिभ छ भने हैन अनि PK ग्रेटर देन 0 छ भने यो RK को भ्यालु U1 को लागि क्यान्डिडेट हो कि U2 को लागि क्यान्डिडेट हो भन्ने कुरा कसरी थाहा पाउँछ त PK को भ्यालु हेरेर PK लेसर देन 0 छ भने RK भनेको U1 को लागि क्यान्डिडेट भयो सुरुको इन्टरभल टाइमको लागि यदि PK ग्रेटर देन 0 छ भने चाहिँ यो RK भनेको के हो त U2 को लागि चाहिँ क्यान्डिडेट भयो है एउटा ध्यान दिनुपर्ने कुरा के छ U1 को लागि म्याक्सिमम एमङ द भ्यालुज छ U2 को लागि मिनिमम एमङ द छ है किन म्याक्सिमम एमङ भएको त अब 0 बाट बढ्दै जाने हो नि त यो त हैन U1 भनेको त सुरुको x1 बाट अनि यहाँ किन मिनिमम भयो त म्याक्सिमम भनेको त इन पोइन्ट भयो हैन त्यही भएर इन पोइन्ट भन्दा अगाडि नै चाहिँ इन्टरसेक्ट गरेछ भने 1 भन्दा कम लिन पर्यो ल यदि U1 इज ग्रेटर देन U2 छ भने डिस्कार्ड गर्दिने है ल एउटा न्यूमेरिकल चाहिँ गरिहालौं अनि थाहा हुन्छ न्यूमेरिकल पहिला क्वेशन सारौं पहिला क्वेशनमा फिगर के दिएको हुँदैन है use Lian-Baski clipping method to clip a line starting from P1 10,10 and ending P2 110,40 against the window having its lower corner at 0,0 and upper right corner 100,50 ल सबैले ट्राई गरौँ त पहिला क्वेशन सारा सबै कपीमा सबैले क्वेशन सारा पहिला लाइन को स्टार्टिङ पोइन्ट 10,10 छ अनि एन्डिङ पोइन्ट 110,40 छ अनि क्लिप विन्डो को या भ्यू विन्डो को चाहिँ
कर्नर एक्स मिन वाइ मिन चाहिँ 0 0 छ, वाइ एक्स म्याक्स वाइ म्याक्स चाहिँ 100,50 छ। सबैले सारा पहिला, त्यसपछि एल्गोरिदम देखाइदिन्छु। पहिला क्वेसन सारा सबै। अब के गर्नु पर्यो त हामीले क्वेसन सारिसकेपछि हामीले पीके क्यूके निकाल्नु पर्यो अनि आरके निकाल्नु पर्यो है। पीके क्यूके आरके हैन, मेन कुरा त्यही हो। ल एउटा टेबल यस्तो बनाउनु पर्यो तिमीले है, के पीके क्यूके आरके है। पीके भनेको पी, अब के को भ्यालु 1 भन्दाखेरि p1 भने के हो त माइनस डेल एक्स, q1 भने के हो त x1 माइनस x डबल मिन हैन, अनि आरके भनेको क्यूके बाई पीके है। अनि यो आर के को भ्यालु यो क्यान्डिडेट फर q1 u1 हो कि u2 कसरी छ भने यो पीके को भ्यालु हेर्ने, पीके को भ्यालु लेसर देन 0 छ भने चाहिँ u1 भयो, लेसर ग्रेटर देन 0 छ भने u2 को लागि क्यान्डिडेट भयो। यो टेबल चाहिँ अब कम्प्लिट गरौँ तिमीहरुले एकचोटी। पहिला क्वेसन सारे सबैले, क्वेसन सारिसक्यो हो? हो सर। त्यसपछि अब एल्गोरिदम हेर्न पर्छ, एल्गोरिदम हेर है। ल एल्गोरिदम अब पीके कसरी p1 p2 को भ्यालु कसरी निकाल्ने? यहाँ छ नि p1 इक्वल टु माइनस डेल एक्स, q1 इक्वल टु x1 माइनस x डबल मिन, p2 इक्वल टु डेल एक्स, q2 इक्वल टु x डबल म्याक्स माइनस x1। ल पहिला यो p1 p2 p3 p4 q1 p2 p3 p4 को भ्यालु कसरी निकाल्ने लेख है। p1 इक्वल टु माइनस डेल एक्स, q1 इक्वल टु x1 माइनस x डबल मिन, p2 इक्वल टु डेल एक्स। केही पनि गाह्रो छैन है, यहाँ सम्झन पनि केही गाह्रो छैन। जस्तै p1 इक्वल टु माइनस डेल एक्स छ भने p2 इक्वल टु डेल एक्स हो, p3 इक्वल टु माइनस डेल वाई छ भने यसको नेगेटिभलाई पोजिटिभ बनाइदिएको p4 इक्वल टु हैन डेल वाई मात्र हो है। अब यतातिर चाहिँ के छ x1 माइनस x डबल मिन छ भने यतातिर x डबल म्याक्स माइनस x1 छ। यहाँ q3 मा y1 माइनस y डबल मिन छ भने q4 मा y डबल म्याक्स माइनस y1 छ हैन। यो लेफ्टमा छ कि भनेर हेरेको, यो राइटमा छ कि यो बटममा छ कि टपमा छ कि है। यति भइसकेपछि एल्गोरिदम एक्चुअली फेरि हेर ल। अब यति अब q1 q2 हेर्न सक्छौ नि के रे निकाल्न सक्छौ नि तिमीहरुले। pk equal to 0 for some k, then the line is parallel to clipping boundary. Now test for qk. यो कन्डिसन एक एक गरी चेक गर्दै जानु पर्छ है हामीले। pk equal to 0 छ भने हैन, qk equal to लेसर देन 0 छ भने के भयो त लाइन कम्प्लिटली आउटसाइड छ है, सबैले डिस्कार्ड गर्दै भयो होइन। pk equal to 0 छ, अब qk equal to ग्रेटर देन 0 छ भने पार्शियली इनसाइड पार्शियली आउटसाइड छ। ल त्यसपछि आरके को भ्यालु यसरी निकाल्ने qk बाइ pk। अनि pk लेसर देन 0 छ भने आरके भनेको u1 को लागि क्यान्डिडेट हुन्छ, pk ग्रेटर देन 0 छ भने आरके भनेको u2 को लागि क्यान्डिडेट हुन्छ। u1 इज ग्रेटर देन u2 छ भने पनि डिस्कार्ड गर्दिने। ल टेबल बनाएर अघिनको टेबल बनाएर घर आउ तिमीहरु। टेबल बनाओ है, k pk qk र rk को टेबल बनाऊ ल। पहिला यो न्युमेरिकल आउने बित्तिकै फिगर चाहिँ ड्रा गरिहाल है तिमीहरुले। फिगर दिएको हुँदैन नि एक्जाममा, फिगर पनि आफै लेख्न पर्छ है।
एक्जाममा यो ल्याङ्ग्वेजमा मात्रै क्वेसन दिएको हुन्छ, फिगर दिएको हुँदैन। पहिला फिगर लेख्ने, त्यसपछि अलिकति मोरलेस आइडिया भइहाल्छ है कस्तो हुन्छ त, लाइन कहाँबाट गइरहेछ, कहाँ क्रस गरिरहेछ भन्ने कुरा चेक गर्न पनि सजिलो हुन्छ कि। म्याथमेटिकली गर्दाखेरि अब यो लाइन लेफ्टमा क्रस गरिरहेको छ कि राइट बााउन्ड्रीले क्रस गरिरहेको छ थाहा हुन्छ, अनि म्याथमेटिकली त्यही कुरा हुनु पर्यो है। अब यो लाइन फिगर लेख्ने बित्तिकै के थाहा हुन्छ त हामीलाई, यो लाइन चाहिँ गिभन लाइन चाहिँ कुनै पनि बााउन्ड्रीसँग प्यारलल चाहिँ छैन भन्ने कुरा थाहा भयो। क्रोजो त्यही भएर पिके इक्वल टु 0 नआउने देखियो, सम्भावना रह्यो है किन। लाइन के छ, कुनै बााउन्ड्रीसँग प्यारलल छ त यो छैन हैन, त्यही भएर चाहिँ लाइन चाहिँ अब प्यारलल छैन। ल यो कम्प्लिट गर त सबैले। त्यो सर क्यान्डिडेट फर U1 U2 भनेको चाहिँ के भनेको? U1 U2 भनेको टाइम इन्टरभल 1 टाइम इन्टरभल 2 हो। कहाँनिर क्रस गर्छ, पहिलो क्रस कहाँ गर्छ, दोस्रो क्रस कहाँ गर्छ भन्ने हो हैन। अब यो आरके भने यो U1 र U2 कसरी निकाल्ने भनेको मैले यहाँ हेर है, तिमीलाई मैले अघि एल्गोरिदममा नि भनिदिएको थिएँ नि त। यो U1 आरके इक्वल टु क्युके बाई पिके निकाल्यो हैन। यो नै U1 र U2 को लागि क्यान्डिडेट हुन्छ। कुन बेला U1 को लागि हुन्छ, कुन बेला U2 को लागि हुन्छ भन्दाखेरि नि पिके को भ्यालु लेसर देन 0 छ भने, पिके को भ्यालु लेसर देन 0 छ भनेको मिनिङ के हो, लाइन आउटसाइडबाट इनसाइड गइरहेछ के। लाइन आउटसाइडबाट इनसाइड गइरहेछ भने के हो त, अब x1 बाट मास बढ्दै छ त्यो हैन। त्यही भएर के हो त, यो पिके ग्रेटर यो आरके को भ्यालु कुन बेला U1 को लागि क्यान्डिडेट हुन्छ, जुन बेला पिके इज लेसर देन 0 हुन्छ हैन। त्यसपछि अब यो म्याक्सिमम एमोङ 0 आउँछ, यहाँ 0 एउटा 0 त भइहाल्यो। त्यसपछि आरके को भ्यालु आउला नि, यहाँ आरके 0.5 आउला, 0.6 आउला हैन। जुन म्याक्सिमम छ त्यो चाहिँ U1 भयो। जस्तै यहाँ 0 आछ एउटा, अर्को 0.5 आछ, अर्को 0.6 आछ भने U1 इक्वल टु कति हुने भयो, 0.6 म्याक्सिमम हो हैन। त्यसैगरी अब यो आरके को भ्यालु U2 को लागि कुन बेला क्यान्डिडेट हुन्छ त, पिके इज ग्रेटर देन 0 हुने बेलामा। पिके इज ग्रेटर देन 0 हुने बेलामा आरके को भ्यालु U2 को लागि क्यान्डिडेट हुन्छ। अब यो पिके इज ग्रेटर देन 0 भने के हो त, इनसाइड टु आउटसाइड हो नि। इनसाइड टु आउटसाइड भने के हो त, कि त राइट बााउन्ड्रीलाई क्रस गर्ने हो, कि त अप्पर बााउन्ड्री माथिल्लो बााउन्ड्रीलाई क्रस गर्ने हो। यो आउटसाइड इनसाइड आउटसाइड टु इनसाइड भने के हो त, कि त लेफ्ट बााउन्ड्रीलाई क्रस गर्ने हो, कि त बटम बााउन्ड्रीलाई क्रस गर्ने हो है। यो कुरा बुझिराख। अनि पिके इज ग्रेटर देन 0 छ भने अब यो आरके चाहिँ U2 को लागि क्यान्डिडेट। जस्तै अब यो 1 छ, अर्को चाहिँ 0.4 होला, अर्को 0.3 छ भने U2 कति हुने भयो त होला, 0.3 हुने भयो है। ल पहिला U2 र U1 भ्यालु निकाल्ने, दुईटा टाइम इन्टरभल कहाँसम्म पुग्यो तिमीहरूको निमेको, खै म यहाँ सोध्छु सुरुमा गर्नु तपाईँ अनि हेर्छु हामी अनि हेर्नु। हजुर सुरुमा भ्याम एउटा यो उनीहरूको हेर्नु नि त, अहिले यो राम्रोसँग बुझाउनु न एउटा त यार। यो न्युमेरिकल कहाँसम्म पुग्यो भनेको तिमीहरूको, पहिला सुरु के गर्ने तिमीले, पिके क्युके आरके निकाल्नु पर्यो। पिके निकाल्न के पनि निकाल्नु, यो के को भ्यालु 1 हुने बेला P1 भने के हो, माइनस डेल एक्स। P2 भनेको के हो, डेल एक्स। P3 भनेको माइनस डेल वाई। P4 भनेको डेल वाई है। अब x1 y1 के को भ्यालु 2 मा के त्यो R2 माइनस प्लस 0.9 हैन र, यो चाहिँ माइनस यो प्लस हो, प्लस होला यसलाई। सो टेबल चाहिँ बनाए भ्या ल। अब के गर्ने, U1 र U2 को भ्यालु निकाल्यो, कति आयो U1 U2 U3 U4 कतिवटा निकाल्यो, 4वटा हो। ए U4 U3 भन्ने हुँदैन नि, अनि U1 3 U4 को हुँदैन। यो U1 भने के हो, फर्स्ट टाइम इन्टरभल व्हेन द लाइन क्रस द बाउन्ड्री है। त्यही भएर चाहिँ यो U2 भनेको सेकेन्ड टाइम इन्टरभल व्हेन द लाइन क्रस द बाउन्ड्री। अनि यो दुईटा मात्र हुन्छ U1 र U2 मा। यो U1 यो आरके को भ्यालु क्यान्डिडेट फर U1 कुन बेला हुन्छ भनेको मैले, यदि यो पिके को भ्यालु के छ, लेसर देन 0 छ भने 100 माइनस 100 भनेको लेसर देन 0 भनेपछि के हो त, यो आरके भनेको अब P3 र P4 लाई चाहिँ के गर्ने चाहिँ त्यसो भए। हजुर त्यहाँ पनि क्यान्डिडेट फर U1 दुईटा छ नि त, कति आछ ल, P3 को लागि पिके को भ्यालु कति आछ,
कति आछ माइनस दुईटा U1 अब यो -30 भनेको लेसर देन 0 छ भने यो आरके को भ्यालु -1/3 जो आछ नि यो भनेको क्यान्डिडेट फर फेरि U1 को लागि हो है के हेर्ने पीके को भ्यालु हेर्ने है अब यहाँ P4 मा के छ 30 आछ ग्रेटर देन 0 त्यही भएर यो R4 भने के हो त क्यान्डिडेट फर U2 पीके को भ्यालु हेर्ने लेसर देन 0 छ भने यो आरके भने क्यान्डिडेट फर U1 भयो यदि ग्रेटर देन 0 छ भने यो आरके को भ्यालु चाहिँ क्यान्डिडेट फर U2 भयो है अर्को कुरा U1 को लागि के पनि क्यान्डिडेट छ त 0 पनि क्यान्डिडेट छ है अनि U1 को लागि 0 क्यान्डिडेट छ U2 को लागि के क्यान्डिडेट छ त 1 पनि छ है यहाँ है अब U1 को क्यान्डिडेट के हुने भयो त U1 को लागि क्यान्डिडेट के हुने भयो U1 को लागि एउटा क्यान्डिडेट के छ एउटा त 0 छँदैछ -1/10 आयो एउटा क्यान्डिडेट अर्को -1/3 आयो हैन -1/10 -1/3 र 0 मा कुन चाहिँ म्याक्सिमम हो म्याक्सिमम लिनु पर्यो U1 को सबैको म्याक्सिमम लिने तीनटैको म्याक्सिमम लिने U1 को लागि म्याक्सिमम U2 को लागि मिनिमम मैले भने त्यसो UN को म्याक्सिमम त सधैँ 0 भइहाल्यो नि हैन सर हजुर यहाँ माइनस आएर कहाँ हुन्छ 0.3 आ भने यहाँ माइनस नभएको भए के हुन्थ्यो त्यो अनि माइनस नभएको भए म्याक्सिमम हुन्थ्यो नि क्युके ठुलो हुन्छ नि त हैन यहाँ माइनस आएर पो त यहाँ 0 म्याक्सिमम भयो नि हैन यहाँ पनि माइनस आयो R1 मा पनि माइनस आयो R3 मा पनि माइनस आयो त्यही भएर चाहिँ 0 म्याक्स U1 = 0 भयो अब U2 को लागि मिनिमम हो फेरि है मिनिमम एमङ कुन हो 1 त एउटा क्यान्डिडेट छँदै छ मिनिमम एमङ 1 अनि यो 0.9 अनि यो कति छ 4/3 मिनिमम कति भयो 1 0.9 र 4/3 मा मिनिमम कुन भयो 0.9 भयो त्यही भएर U2 = 0.9 U2 = 0.9 आएको बुझेछ मिनिमम लिने U2 को लागि मिनिमम लिने भयो U1 को 0 अनि U2 को 0.9 आएको बुझेछ कि छैन पहिला सुरु U1 को लागि क्यान्डिडेट के हुन्छ 0 अनि पीके लेसर देन 0 भएको केसको आरके को भ्यालुहरु U1 को लागि क्यान्डिडेट हुन्छ त्यसपछि यहाँ तिमीहरुले एल्गोरिदममा पनि हेर्यो होला नि त सर फेरि एकचोटि राम्ररी भनिदिनु न एल्गोरिदममा के छ पीके र पहिला सुरु सजिलोरी भन्छु है म सजिलोरी भन्छ है पहिला पीके र वाइ क्यूके को भ्यालु निकाल्ने पीके पी भनेको P1 P2 P3 P4 Q1 Q2 Q1 Q2 Q3 Q4 यो निकाल्न आयो पीके र क्यूके को 1 आरके को भ्यालु निकाल्ने ल आरके को भ्यालु निकाल्ने आरके पनि आयो आरके भनेको क्यूके बाइ पीके भयो है अब आरके पनि आयो अब आरके को जुन भ्यालु आछ नि त्यो चाहिँ U1 को लागि क्यान्डिडेट हो कि U2 को लागि कसरी थाहा पाउने पीके को भ्यालु हेरेर थाहा पाउने पीके लेसर देन 0 भएको बेलाको आरके को भ्यालु भनेको U1 को लागि क्यान्डिडेट हुन्छ पुरो बुझिरहेछ पीके हेर्ने है पीके हेर्ने अनि पीके ग्रेटर देन 0 छ भएको बेसको बेलाको आरके को भ्यालु भने के हो त U2 को लागि क्यान्डिडेट हुन्छ क्यान्डिडेट मात्र हुन्छ है क्यान्डिडेट मात्र हुन्छ भयो अब U1 को लागि U1 कसरी निकाल्ने भन्दाखेरि नि म्याक्सिमम एमङ 0 एन्ड द भ्यालुज अफ आरके जुन क्यान्डिडेट आछ नि U1 भने के हो त म्याक्सिमम एमङ 0 एन्ड भ्यालुज अफ आरके which are candidate for U1 भयो अनि U2 भने के हो त के हो नि कि म्याक्सिमम त्यो बुझेन सर यो चाहिँ यो बुझेन है तिमीले मैले भन्न खोजेको यो आरके जुन आरके निकाल्ने भनेको क्यूके बाइ पीके आको हैन यो आरके भनेको चाहिँ U1 पनि हुन सक्छ U2 पनि हुन सक्छ तर U1 कुन बेला हुन्छ त जब पीके को लागि पीके इज लेसर देन 0 मा पीके इज लेसर देन 0 भएको बेलाको आरके भनेको U1 को क्यान्डिडेट हुन्छ क्यान्डिडेट मात्र हुन्छ है अब क्यान्डिडेट त 1 2 3 4 कतिवटा हुन्छ त्यहाँ हैन म्याक्सिमम 4 वटा हुन्छ अब
म्याक्सिमम लिने के यिनीहरुमा क्यान्डिडेटहरु मध्ये सबभन्दा म्याक्सिमम कुन छ जस्तै एउटा क्यान्डिडेट 0 अभियसली भइहाल्यो पहिला हैन 0 हुन्छ नै अर्को अब आरके को भ्यालुहरु जुन जुन आछ नि अघि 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 कति कति आछ अघि -1/10 र -1/3 आछ तपाईले 0 लिनु भएको छ हो 0 त छ नि है 0 त तिमीहरुको छ नै भनेको यहाँ हेर यहाँ 0 अगाडि छ कि छैन 0 पनि छ नि एउटा हो 0 एउटा क्यान्डिडेट त हुन्छ के u1 को 0 क्यान्डिडेट हुन्छ u2 को लागि 1 अभियसली एउटा क्यान्डिडेट 1 हुन्छ किन भन्दाखेरि यो टाइम इन्टरभल 0 भनेको त x1 हो नि x1 भन्दा त माइनसमा त जान सक्दैन नि त यही गरी यो 0 भनेको के हो त टाइम इन्टरभल 0 हो हामी मिनिमम कहाँसम्म जान सक्छौं x1 सम्म जान x1 भन्दा तल त झर्न सक्दैनौ नि त्यही भएर 0 त हुन्छ है अनि यो 1 भनेको के को लागि त टाइम इन्टरभल 1 भनेको त x2 हो हैन म्याक्सिमम हो भनेसी म्याक्सिमम 1 मिनिमम 0 त हुन्छ त्यो है यो क्यान्डिडेट त हुने नै भयो अर्को अब pk इज लेसर देन 0 भन्ने बेलाको rk हरुको लिने क्यान्डिडेट यहाँ हैन अनि 0 र यिनीहरुको कम्पेयर गर्ने जुन चाहिँ म्याक्सिमम छ त्यो u1 भयो अनि 1 र यहाँ rk को भ्यालुहरुको कम्पेयर गर्ने जुन चाहिँ मिनिमम छ त्यो चाहिँ u2 भयो क्लियर भयो अब क्लियर भयो सर भयो अब त्यो टेबलमा हेर त अहिलेको टेबलमा हेर त ल यहाँ हेर है अब सेमै त कुरा यो pk निकाल्न तिमीलाई आइहाल्छ हैन qk निकाल्न आइहाल्छ rk को भ्यालु u1 हो कि u2 कन्फ्युज त्यही त भयो तिम्रो हैन अनि rk को भ्यालु भनेको त यहाँ pk लेसर देन 0 -100 भने के हो लेसर देन 0 हैन के भनेको त्यही भएर यो r1 = -1/10 भनेको क्यान्डिडेट फर u1 भयो भनेर लेखेको मैले है त्यसैगरी यहाँ के छ r2 चाहिँ 0.9 आछ यो u1 को लागि हो कि u2 को लागि कसरी हेर्ने त यो हेर्ने यो बेलाको pk को p2 को भ्यालु हेर्ने यो 100 भनेको ग्रेटर देन 0 त्यही भएर यो q2 क्यान्डिडेट फर u2 भयो है त्यसैगरी r3 मा के छ -1/3 छ यो -1/3 भनेको u1 हो कि u2 हो त क्यान्डिडेट कुन यो हेर्ने pk हेर्ने यो pk लेसर देन 0 छ भने यो u1 को लागि क्यान्डिडेट हो त्यसैगरी यो 4/3 भनेको चाहिँ u1 को लागि हो कि u2 को लागि हो त क्यान्डिडेट भन्दाखेरि pk हेर्ने ग्रेटर देन 0 छ भने u2 को लागि हो अब यो u1 को क्यान्डिडेटहरु कम्पेयर गर्ने के u1 को एउटा -1/10 छ अर्को -1/3 छ अर्को सुरुमा के 0 पनि एउटा छँदै छ है 0 अनि -1/10 अनि -1/3 मा कुन छ म्याक्सिमम 0 छ त्यही भएर u1 = 0 आयो u2 मा चाहिँ मिनिमम हेर्ने हो हामीले मिनिमम चाहिँ हेर्ने है म्याक्सिमम हेर्न थाल्यो भने त 1 मै गइहाल्छ नि फेरि है त्यही भएर मिलेन त्यही भएर मिनिमम चाहिँ हेर्ने है 1 भन्दा त माथि जानै सक्दैन नि त्यही भएर 0 यो कुन क्यान्डिडेट छ यसमा है u2 को लागि क्यान्डिडेट भनेको 4/3 एउटा छ हैन अर्को कुन छ 0.9 छ हैन एउटा 0.9 एउटा 4/3 अनि एउटा चाहिँ 1 मिनिमम कुन भयो 0.9 भयो u1 र u2 को भ्यालु आयो t1 र t2 भने नि हुन्छ है फर्स्ट टाइम इन्टरभल सेकेन्ड टाइम अब x1 अर्को पनि लिन पाउने हो कि के हो त्यो u1 को भ्यालु चाहिँ त्यो म्याक्सिमम अनि u2 को चाहिँ 1 लिन पनि पाउँछ कि पाउँदैन भनेको त्यो त कम्पेयर गर्नु पर्यो नि u1 को लागि क्यान्डिडेट कुन हो u1 को लागि un 0 नभएको एउटा न्युमेरिकल देखाउन न हजुर त्यो un 0 नभएको एउटा न्युमेरिकल देखाउन न अहिले बुझ तिमीहरुले u1 को लागि म्याक्सिमम लिने म्याक्सिमम कुन को कम्पेयर गर्ने त एउटा 0 को कम्पेयर गर्ने अर्को u1 को क्यान्डिडेट rk को भ्यालुहरुको कम्पेयर गर्ने है अनि u2 को लागि मिनिमम लिने कुन को कम्पेयर गर्ने त 1 को कम्पेयर गर्ने अनि u2 को लागि क्यान्डिडेट rk को भ्यालुहरुको कम्पेयर गर्ने त हो नि है अब u1 = अब 0 u2 = 0.9 यहाँसम्म भयो है यो कम्प्लिट भएको छ नि यहाँसम्म भयो अर्को यहाँ एकदम इम्पोर्टेन्ट कुरा छ है एकदमै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि नि x1 ड्याश भनेको नि है x1 + u1 हैन + del x है
अब यहाँ हेर है अगाडि तिमीहरूलाई यो दुवैमा x1 नै हुन्छ भन्न खोजेँ मैले यहाँ हेर है x2 dash equal to x1 plus u2 del x छ x2 dash y2 dash equal to y1 plus u2 del y छ है अब यहाँ पनि x1 यहाँ पनि x1 छ है अनि मासतिर छ नि x1 dash equal to x1 plus u1 del x y1 dash equal to y1 plus u1 del y है हामीले ट्राभल त के गर्ने x1 y1 बाट ट्राभल गर्ने हो नि है टाइम इन्टरभल त्यही भएर यो x1 dash निकाल्दा पनि यहाँ x नै हुन्छ x2 dash निकाल्दा पनि x1 नै हुन्छ यहाँ y1 dash निकाल्दा पनि यहाँ y1 नै हुन्छ y2 dash निकाल्दा पनि y1 नै हुन्छ फरक के हुन्छ त x1 dash मा चाहिँ यहाँ u1 हुन्छ y1 dash मा u1 हुन्छ x2 dash मा चाहिँ u2 हुन्छ y2 dash मा चाहिँ u2 हुन्छ ल यसरी x1 dash y1 dash x2 dash y2 dash निकाल्न सकिन्छ अब यो x1 dash कति भयो त x1 dash इक्वल कति हुन्छ x1 plus u1 into del x y1 dash भनेको y1 plus u1 हैन del y x2 dash भनेको x1 नै हुन्छ है x हैन plus u2 del x y1 dash y2 dash भनेको y1 plus u2 अनि del y अब के कति कति आयो त 10,10 र 100,37 आयो है यो 10,10 अब भित्रको परि नै हाल्छ यो त्यो 0 आउनुको कारण पनि के हो त यो भित्रै परेर हो के यो भित्रै परेपछि के हुन्छ त ट्राभल t इक्वल 0 है टाइम इन्टरभल 0 को त आउँछ नि हो के हैन टाइम इन्टरभल 0 बाटै हुन्छ नि त्यो भित्रै परेपछि टाइम इन्टरभल 0 हुने स्वाभाविक हो अब यहाँ बाहिर परेको भएको टाइम इन्टरभल 0 भन्दा अलि मास्तिर 0.3 0.2 कति आउँछ है यो 10,10 र 10,37 के अरे 100,37 आयो हुन्छ है यसरी चाहिँ गर्ने न्युमेरिकलहरु पनि धेरै छन् है यो पनि हो स्टेट द कन्डिसन फर त्यो भयो अनि चाहिँ परफर्म क्लिपिङ अपरेसन फर्दर फलोइङ युजिङ ल्यान्ड बास्केट लाइन क्लिपिङ एल्गोरिदम है खासै केही गाह्रो त छैन सिधै तिमीहरूले सही एक्जाममा के गर्ने त यो x min y min दिएको छ x max y max दिएको छ x1 y1 दिएको हुन्छ x2 y दिएको हुन्छ del x र del y को भ्यालु निकाल्दिने हैन त्यसपछि यो टेबल बनाएर pk र pq r को भ्यालु निकाल्दिने हैन यो u1 u2 को लागि क्यान्डिडेट कुन कुन हो हेर्ने है म्याक्सिमम u1 को लागि म्याक्सिमम दिने u2 को लागि मिनिमम दिने जस्तै अहिले यसमा हेर है अहिले यसमा के छ यहाँ u1 को क्यान्डिडेट कुन छ 0.0851 0.0789 छ नि त्यही भएर म्याक्सिमम अब 0 हुँदैन कुन म्याक्सिमम छ त 0.851 किन यो 0 यो म्याक्सिमम यहाँ 0 u1 इक्वल 0 किन नआको होला लाइन हेर है लाइन यहाँ यो सुरुको स्टार्टिङ पोइन्ट छ नि यो एउटा सुरुको पोइन्ट यो x1 यो भित्र छ त छैन नि त्यही भएर केही टाइम चाहिँ यसले ट्राभल गर्नुपर्छ के केही टाइम ट्राभल गरेपछि मात्र इन्टरसेक्सन पोइन्ट आउँछ के हो अघि त भित्रै थियो सुरुकैमा यो आइहाल्यो पुरो बुझिरहेछ यो आको बुझिरहेछ अहिले यो फिगर हेर्दै थाहा हुन्छ भनेको मैले यही कुरा बुझे सर ल अब नेक्स्ट च्याप्टर आज सुरु गर्न भ्याउँदैन होला है के क्लास छ कि छैन तिम्रो यसपछि सर सुरु भइसक्यो उता क्लास ए ल त्यसो भए भोलिबाट हामी चाहिँ 3D सुरु गरौँ ल है 2D यो च्याप्टर पनि सक्यो तिम्रो